हेलो सेवारो नमस्ते। यहाँ चाहिँ टक्क घरै यो चाहिँ म बस्ने घर हो होइन। अनि यहाँ दोकान छ, सानो तिनो दोकान छ। यहाँ चाहिँ तेर्सो बाटो ठ्याक्क साडा बाटोले भेट्छ क्या। अनि चटपटे पानीपुरीहरू अन्डाहरू यस्तो सानोतिनो सामानहरू चिसोहरू होइन यस्तोहरू छ। अनि यस्तो छ क्या, सानो दोकान छ। सानो दोकानमा नि घरिघरि चोरी हुन्छ। अनि यो चाहिँ सिटिङ रुम, यही बस्छु म पनि नि। सिटिङ रुमहरू फोनहरू चार्ज गर्ने हो क्या। अनि चाहिँ कोठा कस्तो अन्धकार रहेछ है। यो साडीको तान हो क्या। तर यो साडीको तान चाहिँ पहिले बहिनीले गर्थ्यो, अहिले टिचर भएर गर्नु छोड्यो। त्यही भएर ठाडो पारेर राखेको मिसिन, बेडरुम। अनि चाहिँ माथि सिँढी, टोइलेट, टक्कै चाहिँ किचन छ यता माथि चाहिँ। यो चाहिँ म बस्ने घर हो। अनि टक्कसँगले यहाँनिर मेरो दिदी चाहिँ हाप्स दिँदैछ। त्यो कोठा चाहिँ किचन। आज 2081 साल भाद्र है। के हेर्दैछ यो यसले? खुसी आउँछु नि त आज चारै बहिनी टक्क भेला भएर चाहिँ बाबालाई मिठो खानेकुरा यतात्यता बनाएर दिने। भाइ छैन, विदेशमा छ भाइ चाहिँ।